चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई थ्रेट चुनावमा। के कुरा गर्नुहुन्छ तपाईँहरू? कुनै चिन्ताको विषय होइन। कथामा हुन्छ क्या, कथामा के हुन्छ भने यस्तो पराक्रमी बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै क्या राम्रो रहेछ त्यो फल खानु पर्यो भनेर सूर्यलाई चाहिँ नि झम्टिएर टिपेर खान खोज्छ, दौडिएर जान्छ सूर्य भएको ठाउँमा, च्याप समातेर मुख हाल्दा थुत्तुनु पोल्छ। अनि तातो पो रहेछ भनेर ती फ्याँकिदिएर फर्केर आउँछ। यो कथामा हुन्छ। तर ज्यादै छोटो समयमा उनीहरू अघिल्लो निर्वाचनमा चौथो शक्ति भएर आएको कुरालाई पनि त नजरअन्दाज त गर्न मिल्दैन होला नि त। फेरि तेस्रो चौथो शक्ति भनेको चाहिँ फेरि पनि भइरहेको छ, तेस्रो त हुँदैनन्। अहिले त पहिलो हुने नै दाबी छ उहाँहरूको, तेस्रोसम्म त हुँदैनन्। एमाले छ, काङ्ग्रेस छ, माओवादी छ। माओवादी भनेको त हटिसक्यो, डिजल्भ भइसक्यो। प्रचण्डको पार्टी भनौँ न, प्रचण्डको पार्टी छ। यी पार्टी हुँदाहुँदै तेस्रो त यिनै हुन्। अब सिद्धिको त्यसपछिको सिट 5 सिट ल्याए पनि त चौथो पार्टी त भयो नि त। 2 सिट ल्याए पनि त चौथो पार्टी भयो। त्यहाँ हर्क साम्पाङ मिलुन्, चाहे रवि मिलुन्, चाहे बालेन मिलुन्, चाहे कुलमान मिलुन्, जो मिले पनि आउने चाहिँ चौथो पाँचौँतिरै हो। चौथो पाँचौँतिर अरू पार्टी छैन र भने मैले नाम पनि नलिए त। चौथो पाँचौँ हुने पनि अरू थुप्रो पार्टी छन् नि। यिनीहरूको त एकाध जित्यो भने ठुलो कुरा हो। ओके, पाँचौँ होइन, चौथो पाँचौँ होइन, 10औँ 12औँ नम्बरमा भयो भने पनि अनौठो मान्नुपर्छ।